ஹாய் எவ்ரிவான், நமஸ்தே. ஜோலி சபஜன் லைவ், வெல்கம் பேக் டு மை யூடியூப் சேனல். आज चाहिँ हामी जाँदैछौँ मैतीदेवी मन्दिरको दर्शन गर्नलाई, अनि दसैँ डेकोरेसन पनि एकदम राम्रो भइरहेछ अरे. हामी चाहिँ अहिले दरमार्गतिर भर्खर पुगिरहेछौँ. अब हामी है मैतीदेवी पुगेर हजुरहरूलाई भिडियो देखाउँछौँ. हजुरहरूले भिडियो फुल हेरेर सपोर्ट गरिदिनु होला. थ्याङ्क यू सो मच. हामी चाहिँ सिटी सेन्टर चाहिँ दामी सिँगारिएछ है, तर तिहारमा झन् राम्रो सिँगार्छ. हामी त ल हामी फाइनल्ली मैतीदेवी मन्दिर चाहिँ आइपुग्न लागिसक्यौँ. यहीँबाट चाहिँ झिलिमिली स्टार्ट भएछ है. ल जाम पनि उत्तिकै दामी के है. पोहोर त यहाँबाट थिएन नि. जानु मिल्छ नि. ल हाम्रो स्कुटर चाहिँ पार्क भयो है फाइनल्ली. अब हामी जान्छौँ मन्दिर दर्शन गर्नलाई. फाइनली हामी चाहिँ पार्किङ गरौँ र अब मन्दिर दर्शन गर्न जाँदा गइरहेछौँ. यहाँको डेकोरेसन एकदमै राम्रो छ. सो हामी चाहिँ हजुरहरूलाई भिडियोमा देखाउनेछौँ. खानेकुराहरू चाहिँ हेर न, झिलिमिली बेलुन उडाउँदै हिँड्नु पर्ला निस्का. एउटा सानो हेर न, आउनु कस्तो क्युट बेलुन के. कति यसको? 160 दिन त एउटा. यो गोलो राम्रो कि कस्तो राम्रो रहेछ क्या. यो पुगुलीलाई लगिदिनु पऱ्यो. यो ठिक कि स्टारवाला? ठिक त कति स्टारवाला तर यो गोलै राम्रो लाग्यो मलाई त. खै त फुक्ने के गर्ने स्टार्टिउ यही दिन्छु यही लाग्छ. यसो कति कति महँगो हो. बेलुन पनि रहेछ यो नि निस्क्यो होइन. यो र यो बेग्लै हो. यसो बेग्लै यो बेग्लै फिरफिरेवाला लैजाउँ. होइन नवाला लैजाउँ. यसो कति ए भिडियो रहेछ त. 160 हो भइरहेछ त. यो 100 रुपियाँ रे. यस्तो माथि माथि फ्याँक्ने पनि हुन्छ नि त. अन्त 160 160 भिडियो चाहिएको छ कि तर ऊ क्या भइरहेछ.
होइन मिठामा कहाँ हो त्यो अर्को भन्ने बित्तिकै दाम कसरी मिठा पचास हो त्यही त होस् अनि त्यो प्याक गरिसकेको छ नि त कहिले बनाउनु भएको होला त्यही त दिदी त बुटौले बटौले होइसक्नु भएको छ है ल खानु खानु न ल सबै हाल्नु न मुखमा धेरै धेरै
छ्या म त खालि त्यो गेल टावर टावर भनेर चाहिँ ल हामी फाइनल चाहिँ स्काई वाल लक गरिदियो पानी त्यही होस् तल यहाँभित्र क्याफेहरू राम्रो राम्रो रहेछ है ल जानु नि त त्यहाँ के कहाँ खिक हो यता हो कि क्या हो यता इन्ट्रान्स छ त यतै होला हौ यस्तो राम्रो पार्क के अरे स्काई वाक नाइट डेमा पनि आइसकेको छु अब चाहिँ नाइटवाला एक्सपिरियन्स गर्दै पनि तपाईँ कस्तो हुन्छ है 256 फिट रहेछ है हाइट कति तल आइपुग्यो खोइ त्यस्तो छ होइन 16 छ त ग्राउन्डको खाली छ कि हो खाली छ हो दुईजना मात्रै बिडम भएको भन्दा खाली नै रमाइलो हुन्छ हामी चाहिँ स्काई वाल खालि केल्टा हो भन्दा आएर अब नयाँ सुज ट्राई गर्दै यतैबाट कता यतैबाट त होला नि जङ्गल कस्तो रहेछ हेरौँ नाइट भ्यू दिउँसो आउँदाखेरि मान्छे नै मान्छे हुन्छ अनि ल ल हामी घुम्छौँ ल ओ सिधा फुट्न त फुट्दैन होला नि दिउँसो त डर लागेको थिएन हौ राति त डर पो लाग्यो त यहाँबाट चाहिँ टक्क काठमाडौँको भ्यूहरू यस्तो देखिन्छ है यस अहिले चाहिँ खाली रहेछ हौ रमाइलो भयो त्यतिखेर त्यहाँ सुटिङ गरिरहेको थियो कि लुसिका मान्छेहरू त्यही भएर भिड थियो वान आवर हो के अरे 15 मिनट मात्रै घुमौँ है सिका जाउँ अनि ल भाइ त ढाका टोपी ढल्काएर फोनमा मजाले बिजी लुसिका यहाँ आऊ न हजुर अँ त्यही त लुसिका यहाँ मलाई नउडाउने अरे के हो त्यो भनेको ए चाहिँ आज चाहिँ अस्ति नै आउँदा चाहिँ हामी एकदम भिड थियो अहिले चाहिँ हामीले सिकाएर म मात्रै है यहाँको भिजिटर चाहिँ जस रमाइलो भइरहेछ हजुर अँ यहाँ चाहिँ एकदमै खुट्टा कामिरहेछ मलाई चाहिँ म चाहिँ जस तल नहेरिकन भिडियो गराइरहेको छु है मलाई नउडाउने अरे चङ्गा दसैँ आएर होला सायद
अनि चाहिँ मलाई नउडाउने भनेदेखिलाई चाहिँ उयो भिडियो गर्दाखेरि चाहिँ फ्रन्टबाट चाहिँ उल्टो देखिँदो रहेछ, यहाँ चाहिँ यो चाहिँ चङ्गा रहेछ र मलाई नउडाउने भनेर भनिरहेको छ. हजुर के कस्ट्युम ए हो खोइ खोइ हेरौँ. ए माथि गएको चाहिँ एक्स्ट्रा 500 दिउँसो भएको भए पो यहाँबाट यस्तो फोटो खिच्नु हुन्थ्यो है. अब दिउँसो आएर जाउँला एक दिन. मलाई त डर लाग्यो कहाँ, मलाई त डर लाग्यो दिदी हिँड्नुको ठमठम अगाडि मम भएको थियो अरे कि त्यही भएर डर, मलाई त डर लाग्यो. यहाँ मुनि धेरै डर लाग्यो कि मलाई त, मलाई त डर लाग्यो. होइन मलाई त डर लाग्यो हो त्यता हिँड्नु, मलाई यस्तो ए दिदीको तपाईँले गरिदिनु नि त खिच्दिनुहुन्छ, म यस्तो हिँड्छु ल. हामी चाहिँ भिजिटर दुईजना मात्रै, लुसुकै तिमीलाई कस्तो लाग्यो, डर लागिरहेछ अझै पनि हो. म त मजा लागिरहेछ त, अब एउटा टिकटक भिडियो बनाउनु पऱ्यो. हवस् ल थ्याङ्क यू बहिनी, म उस गर्छु मेन्सन गर्छु इन्स्टामा, इन्स्टामा भिडियो मेन्सन गर्छु ल ल. लु मी भ्यू देखिँदो रहेछ यहाँबाट चाहिँ पुरा पर्पल, रमाइलो रहेछ. जियोस् नेपालको झन्डा फर र भो. हामी चाहिँ स्काई वाल गएर रमाइलो गर्दै घुम्दै रे के यस्तो छ है, कस्तो भयो त त्यसलाई तिमीलाई एक्सपिरियन्स? अब हामी चाहिँ घुम्दैछौँ टक्क लाएर, तल हेर्दा चाहिँ एकदमै डर लाग्छ होइन, त्यस्तरी माथिबाट आकाश मात्रै हेर्दै हिँड्ने यस्तो यस्तो गरेर यस्तो रमाइलो भइरहेको छ. नाइट भ्यू स्काई वाल, नाइट भ्यू आउने सपना पनि पुरा भयो. दिउँसो आउँदाखेरि त यहाँ कम्ता थियो त मान्छेहरू. अब हामी घर फर्किम जाउँ जस्का मुनि हेर्दा त खुट्टै काम छ, कसरी हिँड्नै सकिँदैन र लिस्का चाहिँ डराइ डराइ भयो नि हिँडिरहेको छ है ल. ल जाउँ है त हामी, ल ढाका टोपी लाउने भाइ, बाई बाई. हल्लायो त है भूकम्प जस्तै, तल जाँदा चाहिँ हल्लिँदो रहेछ हौ. अब स्काई वाल घुमेर पनि अगायो, भोको गर्न थाल्यो. कस्तो लाग्यो लुस्के तिमीलाई? कहाँ हौ त्यो चाहिँ हामीले डिस्काउन्ट कुपन पाएको थियो कि थियो नाम के हो यो ए अगाडि हो कि स्कुटर राखेको अगाडि. झिलिमिली भएपछि सबै राम्रो देख्ने रहेछ, झिलिमिली जाउँ. अनि हेर्नु कतै चल्तिर नि अस्तिर अब ए अगाडि बढेको छ कि ए स्लाइड हेरेर बस्नुभयो.
दल खुले तर कति अँध्यारो अब जान्छौँ हाम्रो अलवेज फेभरेट दल्ले अलवेज फेभरेट मेरो डल्लेमा छाला खोर्खा अब म अहिले नि जाने खाएन कस्तो त्यस्तो टेस्ट भन्नु न कस्तो लाग्छ त आइस गोला जस्तै हो है आइस गोलाको जस्तो टेस्ट तर टेस्ट कि यो दुइटा पनि खान सकिन्छ मिठो मिठो हुन्छ मिठो चाहिँ लेमन आइस थियो भने चाहिँ मिठो छैन हौ कस्तो मेरो टेस्टसँग म्याच गरेन गुलियो मात्र छ धेरै स्पेसल चाउमिन ल फाइनली हाम्रो मोमो आयो है मोमो डल्लेको स्पेसल मोमो फेभरेट मोमो